उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक पौडेल सहित 9 जना विरूद्ध 2 अर्ब 69 करोड़ बिगो माग सहित भ्रष्टाचारको मुद्दा दायर, उपकरण किन्दा अनियमितता गरेको आरोप। परराष्ट्र मन्त्री एनपी साउदद्वारा पदभार ग्रहण, प्रधानमन्त्रीको भारत भ्रमणको तयारी शुरू गरिहाल्ने भनाई, मन्त्री परिषद अझै अपूर्ण, 5वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डलाई। आजदेखि देशभर विद्यार्थी भर्ना अभियान सञ्चालन, विद्यार्थीले भर्ना भएकै दिन नयाँ पाठ्य पुस्तक पाउने सरकारको दावी, अभियान सफल बनाउन पालिकालाई थप जिम्मेवार बन्न आग्रह। आजबाट विद्यार्थी विद्यालयमा आउँदाखेरि अनिवार्य विद्यार्थीको हातमा चाहिँ पाठ्य पुस्तक उपलब्ध गराइदिनु हुनको लागि भनेर हामीले स्थानीय तह र विद्यालयलाई अनुरोध गरेका छौं। आफ्ना 3 कर्मचारीको ज्यान गएपछि विश्व खाद्य कार्यक्रमले सुडानमा आफ्ना सबै कार्यक्रम रोक्यो। 2 सैन्य जेनरल बीचको द्वन्द्वले चर्किएको लडाईँमा 56 जनाले ज्यान गुमाए, 600 भन्दा धेरै घाइते। र ए डिभिजन लीग फुटबलमा संकटाले एपीएफलाई हरायो, पुलिस र सातो बाटोको खेल बराबरीमा। एसीसी प्रिमियर कप क्रिकेटका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढ़ी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढ़ी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मोबाइलमा चल्छ ई सेवा। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौं, बचत गरौं, बचत गरौं, बचत गरौं। धेरै छन् बचतका खुशीहरू, बचत गरौं। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको 4 सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बा राहीचोक, काठमाडौँ। फोन नम्बर 9801389580। नेपाल दर्पणमा अब खबरको सिलसिला। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल सहित 9 जना विरूद्ध 2 अर्ब 69 करोड़ 40 लाख रुपियाँ बिगो माग गरेर भ्रष्टाचार मुद्दा दायर गरेको छ। कार्यकारी निर्देशक पौडेल सहित 9 जनाले सेक्युरिटी प्रिन्टिङ प्रेसका उपकरण खरिद गर्दा राज्य कोषमा करोडौं रुपियाँ नोक्सानी पुर्याएको आरोप लगाउँदै अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। अख्तियारले कार्यकारी निर्देशक विकल पौडेलमाथि 69 करोड़ 8 लाख रुपियाँको बिगो माग दावी गरेको छ। यस्तै सुरक्षण मुद्रण केन्द्रकै मेकानिकल इन्जिनियर नवीन कुमार पोखरेल विरूद्ध 49 करोड़ 46 लाख, सहायक निर्देशक रमेश प्रसाद पोखरेल विरूद्ध 20 करोड़ 38 लाख, लेखा अधिकृतबाट सेवानिवृत्त रामबहादुर बुढा विरूद्ध 19 करोड़ 88 लाख, शाखा अधिकृत मनिक मान महर्जन विरूद्ध 3 करोड़ 44 लाख र शाखा अधिकृत श्रीष उपाध्याय विरूद्ध 40 करोड़ 1 लाख रुपियाँ बिगो माग दावी गरेर मुद्दा दर्ता भएको छ। यस्तै इन्जिनियर मार्केटिङ कन्सर्न्स प्रालीका प्रबन्ध निर्देशक रोहित मान प्रधान विरूद्ध 23 करोड़ 44 लाख, मेपटेक बिल्डिङ सर्भिसेस प्रालीका निर्देशक भुवन महर्जन विरूद्ध 43 करोड़ 57 लाख र परामर्शदाता वास्तुशिल्प एसोसिएट्सका प्रबन्ध निर्देशक मित्रलाल गुरौं विरूद्ध 8,69,000 रुपियाँ बिगो माग गरेर मुद्दा दर्ता गरेको अख्तियारले जनाएको छ। आरोपी सबैले बदनियतपूर्वक मिलेमत गरेर कमिसन लिएर ठेक्का मिलाएको, गुणस्तरहीन जेनेरेटर खरिद गरेको र आवश्यकता नै नरहेको फ्यूल ट्याङ्क खरिद गरेको अख्तियारले जनाएको छ।
परराष्ट्र मन्त्री एनपी साउदले पदभार सम्हाल्नु भएको छ। उहाँले शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरे लगत्तै सिंहदरबार पुगेर पदभार सम्हाल्नु भएको हो। उहाँलाई आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्रीमा नियुक्त गर्नुभएको हो। पदभार ग्रहणपछि पत्रकारसँग कुरा गर्दै मन्त्री साउदले सबै छिमेकीहरूसँग सौहार्दपूर्ण र शान्तिपूर्ण सम्बन्धलाई कायम राख्ने बताउनुभयो। नेपाललाई शान्तिप्रिय लोकतान्त्रिक देशको रूपमा विश्व सामु चिनाउने उद्देश्यतर्फ लक्षित रहेर काम गर्ने भन्दै उहाँले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी शुरू गरिहाल्ने पनि बताउनुभयो। सत्ता गठबन्धनमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणकै तयारीका लागि परराष्ट्र मन्त्री नियुक्त गरिहाल्ने सहमति भए अनुसार साउदले आज शपथ लिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले वैशाख दोस्रो सातासम्ममा भारत भ्रमण गर्ने तयारी गर्नुभएको छ। यसैबीच मन्त्री परिषद अझै पनि अपूर्ण छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक मन्त्री परिषद विस्तार गरे पनि अझै अपुरो रहेको छ। सत्ता गठबन्धन बीचको भागबण्डा र दलहरू बीचको आन्तरिक झगडाका कारण समस्या भएको छ। अझै पनि 5वटा मन्त्रालय प्रधानमन्त्रीकै जिम्मामा छ। स्वास्थ्य तथा जनसंख्या, कानून, न्याय तथा संसदीय मामिला, खानेपानी, वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय मन्त्रीविहीन छन्। नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका बाँकी मन्त्रीहरूको शपथ अब चुनावपछि मात्रै हुने भएको छ। कांग्रेसले अझै 4 जना मन्त्रीको नाम टुंग्याउन सकेको छैन भने जनता समाजवादी पार्टीले 1 जना मन्त्रीको नाम दिएको छैन। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भाइरल ज्वरोका कारण अस्वस्थ हुनुभएको छ। अध्यक्ष ओलीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूलाई भाइरल ज्वरोका कारण स्वास्थ्यमा समस्या आएको र एन्टिबायोटिक औषधि खाएर निवासमै आराम गरिरहेको उल्लेख गर्नुभएको छ। यसैबीच काठमाडौँ उपत्यका सहित देशका धेरैजसो ठाउँमा बढ़िरहेको वायु प्रदूषण अझै 3 दिनसम्म कायमै रहने भएको छ। प्रदूषणलाई नेपालबाट अन्यत्रै लैजाने गरी हावा नचल्ने र पानी पर्ने पनि सम्भावना नरहेकाले प्रदूषण अझै केही दिन स्थिर रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका केही ठाउँमा लामो समयदेखि पानी नपरेको र धेरै ठाउँमा डढेलो लागेकाले वायु प्रदूषण उच्च भएको महाशाखाले जनाएको छ। यस्तै वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले स्याटेलाइट इमेज हेर्दा काठमाडौँ उपत्यकामा बारा, पर्सा र चितवनबाट निस्किएको धुवाँका कारण प्रदूषण बढ़ेको बताउनुभयो। बारा, पर्सा र चितवनबाट बागमती करिडोर हुँदै काठमाडौँमा आएको हावा अन्यत्र बहन नसक्दा काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा बढ़ेको बताउनुभयो। यसैबीच विज्ञहरूले प्रदूषणबाट जोगिन सावधानी अपनाउन आग्रह गरेका छन्। वायु प्रदूषणहरू बढ़िरहेकाले घर बाहिर सकेसम्म ननिस्कन र निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न विज्ञहरूको सुझाव छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले सबैले मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने र अत्यावश्यक काम नभई घरबाट बाहिर निस्कन नहुने बताउनुभयो। उहाँले केही दिनको लागि धुवाँ निकाल्ने गाड़ी नचलाउन र धूलो धुवाँ उड्ने विकास निर्माणका काम रोक्न पनि माग गर्नुभएको छ। यसैबीच चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 मा कोरोना संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। चितवनमा अहिले 10 जना सक्रिय संक्रमित रहेका स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। यसैबीच कोरोना संक्रमण बढ़दै गएको र संक्रमणबाट ज्यान गुमाउनेको संख्या पनि बढ़ेकाले सतर्कता अपनाउन डाक्टरहरूले सुझाव दिएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनले अस्पतालमा कोरोनाका लक्षण देखिएकाहरू स्वास्थ्य जाँच गर्न आइरहेको र अस्पतालमा भर्ना हुने र उपचार गर्नेहरू बढ़ेको बताउनुभयो। डाक्टर पुनले कोरोनाको बुस्टर मात्र नलगाएकाहरूले बेलैमा बुस्टर लगाउन पनि आग्रह गर्नुभएको छ। डाक्टर पुनले बेलैमा स्वास्थ्यका मापदण्ड पालना सहित सतर्कता अपनाए थप क्षति बिहोर्न नपर्ने बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा 79 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1604 जनाको नमूना परीक्षण गर्दा 79 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 50 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 377 जना पुगेको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ? गराउला नि काकु, के को हतार छ र? राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिन भित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नु पर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बाल बालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ। ओहो, हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। काया कैरनमा उज्यालोको श्रृङ्खलाबद्ध प्रस्तुति, बाँदरको उपद्रो। बाँदरको शास्ति खाली हुँदै पहाडका बस्ती। एकापट्टि खेदो, अर्को पटेर पस्ने, हुले आउने पस्ने, अब पाक्नै नदिने, त्यसो भएर चाहिँ त्यही खान नदिएर बसै जानुपर्ने बाध्य भयो। वर्षमा 5 घर गरेर उठेर अहिले त बस्ती नै उजाड खाली भइसक्यो। बाँदरले दिएका दुःखका किस्सा, तर रोक्ने उपाय सबै फिक्का। राज्यको कतिपय कानुन नियमहरूले हामीलाई चाहिँ अब तगाएर हालेको हुनाले हामीले नियन्त्रण गर्न नसकेको, बन्दुक पड्काइयो, यताउति गरियो भने अलिकति हस्किने, भाग्ने, तर्सिने, डढाउने, मान्छेले त्यतिकै खेद्दा चाहिँ उल्टे साङ्घातिक आक्रमण गर्ने भएको हुनाले खास गरी अहिले बाँदर एउटा आतंकको रूपमा सिर्जना भएको छ। न संख्या थाहा छ, न समस्या समाधान गर्ने तत्परता। 3 दिन अगाडि काठमाडौँ गएको बेला मैले प्रधानमन्त्रीलाई भेटेर यो कुरा दोहोऱ्याएर राख्दा उहाँले चाहिँ हामी पोजिटिभ छौँ, लाग्दैछौँ भन्ने खालको कुरा त गर्नुभयो। र अरू मन्त्रीहरूलाई नि यो पटक पटक भनेका छौँ, तर जुन स्तरमा लिनुपर्ने आवश्यक प्रक्रिया कानुन अगाडि बढाउनु पर्ने त्यो भएको छैन। तर हामीले घर गचाउने काम चाहिँ गरिरहेका छौँ। बाँदरले नेपालका पहाडी बस्तीमा थपेका शास्ति र दुःख निवारणका उपाय बारे उज्यालोको श्रृङ्खलाबद्ध प्रस्तुति सुन्न नभुल्नुहोला। काया कैरनमा बाँदरको उपद्रो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सुरक्षित मुद्रण केन्द्रका कार्यकारी निर्देशक पौडेल सहित 9 जना विरूद्ध 2 अर्ब 69 करोड़ बिगो माग सहित भ्रष्टाचारको मुद्दा दायर, परराष्ट्र मन्त्री एनपी साउद्वारा पदभार ग्रहण, मन्त्री परिषद अझै अपूर्ण, काठमाडौँ उपत्यका सहित देशका धेरैसो ठाउँमा बढ़िरहेको वायु प्रदूषण अझै 3 दिनसम्म रहने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले आजदेखि देशभर विद्यार्थी भर्ना अभियान सञ्चालन गरेको छ। समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नाराका साथ विद्यार्थी भर्ना अभियान शुरू भएको हो। विगतका वर्षहरूमा गरिएका प्रयासबाट भर्ना दर उत्साहजनक रहेको, तर विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा ल्याउन नसकिएको अवस्थामा भर्ना अभियानलाई थप प्रभावकारी बनाउने शिक्षा मन्त्रालयले जनाएको छ। भर्ना अभियान वैशाख 15 गतेसम्म सञ्चालन हुनेछ। यसपटक विद्यार्थीलाई भर्ना भएकै दिन नयाँ पाठ्य पुस्तक दिने पनि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्रालयका सहसचिव दीपक शर्माले यसपटक विद्यार्थीलाई सकेसम्म भर्नाकै समयमा पुस्तक पुर्याउने बताउनुभयो। तर पुस्तकको सेट किन्दा 1-2 वटा अपुग हुन सक्ने उहाँको भनाइ छ। विकट जिल्लाहरू हुम्ला, जुम्ला, दार्चुला, मुगु र कालीकोटमा पनि यस वर्ष बेलैमा पाठ्य पुस्तक पुगिसकेको र वितरणको चरणमा रहेको उहाँको भनाइ छ। यस वर्ष कक्षा 5, 8 र 10 का नयाँ पाठ्यक्रम अनुसारका पाठ्य पुस्तक छापिएका छन्। कक्षा 1 देखि 5 का पाठ्य पुस्तक छपाईको जिम्मा निजी क्षेत्रले र कक्षा 6 देखि 10 का पाठ्य पुस्तक जनक शिक्षा सामग्री केन्द्रले छापेका छन्। देशभर सामुदायिक, संस्थागत र धार्मिक गरी 72
70,895वटा विद्यालय छन्। यी विद्यालयमा झण्डै 81,06,000 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क छ। नयाँ शैक्षिक सत्रसँगै शुरू भएको विद्यार्थी भर्ना अभियानमा विद्यालय उमेर समूहका छुटेका बालबालिकालाई सरकारले समेट्ने लक्ष्य राखेको छ। बेलैमा पाठ्यपुस्तक नपाउने, चर्को शुल्क तिर्नुपर्ने, पारिवारिक तथा आर्थिक समस्या लगायतका कारण पनि बालबालिका पढ्नबाट वञ्चित हुनुपर्ने अवस्था छ। विद्यार्थी भर्ना अभियानलाई प्रभावकारी बनाउन के कस्तो प्रयास हुँदैछ भनेर साथी मदन पौड्यालले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेललाई सोध्नु भएको छ। संहितापछि यो बढी जिम्मेवारी स्थानीय पालिकाले नै दिएको छ। केही दिन अगाडि हामीले सबै पालिकाहरू, सबै हाम्रो समन्वय इकाइ र विद्यालयहरूलाई एउटा अनुरोध पत्र पनि पठाइसकेका चाहिँ छौँ। विशेष गरी राजनीतिक तहबाटै, लोकल लेभलका निर्वाचित पदाधिकारीहरूबाटै घर दैलो लगायतका कार्यक्रमहरूलाई गरिदिनु हुनको लागि पनि अनुरोध गरेका चाहिँ छौँ। विद्यालयका समग्र व्यवस्थापन समिति लगायतका टिमहरूले पनि यसमा काम गर्ने र उहाँहरू घर दैलो लगायतका अभियान सञ्चालन गर्ने, जसले गर्दाखेरि कुनै पनि बालबालिकाहरू विद्यालयबाट वञ्चित नहुन्, जो छन् त्यो कुनै पनि नछुटुन् भन्ने हिसाबले हामीले उहाँहरूलाई अनुरोध गरिसकेका चाहिँ छौँ। एउटातर्फ आजबाट चाहिँ हामीले भर्ना अभियानको कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको मैले यहाँलाई जानकारी गराएँ। तपाईले भने जस्तै विद्यालय उमेर समूहका कोही पनि बालबालिका नछुटुन्, सँगसँगै अब उनीहरूका लागि आवश्यक व्यवस्थापन र मुख्य कुरा पाठ्यपुस्तकको व्यवस्थापन कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त? हामीले यो दुईटै पक्षलाई यहाँले भने जस्तै चासोका साथ लिइरहेका पनि छौँ र त्यसै अनुरूप आजबाट विद्यार्थी विद्यालयमा आउँदाखेरि अनिवार्य विद्यार्थीको हातमा चाहिँ पाठ्यपुस्तक उपलब्ध गराइदिनु हुनको लागि भनेर हामीले स्थानीय तह र विद्यालयलाई अनुरोध गरेका छौँ। त्यसै अनुरूप मलाई धेरै ठाउँबाट, धेरै जिल्लाबाट रिपोर्टिङ पनि के आएको छ भने लगभग पाठ्यपुस्तकहरू सबै ठाउँमा पुगेको मलाई अहिलेसम्म जानकारी आएको चाहिँ छ। विद्यार्थी विद्यालयमा भर्ना हुँदाखेरि हातमा चाहिँ पाठ्यपुस्तक लिएर फर्कोस् भन्ने अभियानका साथ नै हामी अगाडि बढेका छौँ र त्यसै अनुरूप जनक शिक्षा सामग्री केन्द्र, निजी पब्लिकेसनहरूलाई पनि र विक्रेताहरूलाई र साथसाथै विद्यालयहरूलाई पनि हामीले त्यही अनुसारको चाहिँ व्यवस्थापनको लागि अनुरोध गरेका छौँ र त्यो व्यवस्थापन भएको पनि मलाई जानकारी आइरहेको चाहिँ छ। यही अभियानकै बेला सामुदायिक विद्यालय सँगसँगै निजी विद्यालयमा हुने यो शुल्कको गुनासोलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? सधैँ उठ्ने गरेको यो गुनासो छ। यस सन्दर्भमा मन्त्रालयले पनि केही दिन अगाडि विज्ञप्ति एउटा निकालेको छ र सबैलाई अनुरोध पनि गरेको छ। शुल्क निर्धारण सम्बन्धमा हामीले स्थानीय तहलाई नै जिम्मेवारी दिएको हुँदाखेरि स्थानीय तहमै नै त्यसको व्यवस्थापन गर्न र बढी शुल्क नलिनको लागि भनेर उहाँलाई अनुरोध पनि गरिसकिएको अवस्था चाहिँ छ। अर्थात् अर्को अर्थमा भन्नुपर्दाखेरि स्थानीय तहमा लिने विद्यालयहरूले लिने शुल्कको निर्धारण गर्ने, तोक्ने अधिकार सबै स्थानीय तहलाई नै केही समय अगाडि मन्त्रालय नै अधिकार प्रदान गरिसकेको, केही वर्ष अगाडि नै। त्यसै अनुरूप स्थानीय तहहरूले पनि कार्यान्वयन गरिरहेको मैले पाइरहेको अवस्था चाहिँ छ यस सन्दर्भमा। भनेपछि पाठ्यपुस्तकको अभाव, शुल्क लगायतको समस्याले बालबालिका विद्यालय पुग्नबाट वञ्चित हुने छैनन्, छुट्ने छैनन्? छैनन्। यदि त्यस्तो चाहिँ अवस्था आयो भने यहाँहरूले हामीलाई अथवा मन्त्रालयमा कुनै पनि बेला चाहिँ जानकारी गराइदिनु भयो भने हामी त्यसलाई चाहिँ त्यही अनुसार चाहिँ व्यवस्थापन गर्छौँ। उहाँ हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेल। नेपाल दर्पणमा फेरि खबरकै सिलसिला। फल दिने बेलामा खडेरीले तरकारी र काँक्राका बिरूवा मर्न थालेपछि महोत्तरीका किसान समस्यामा परेका छन्। वैशाखे तरकारीका लहरा कक्रिँदै र सुक्दै गएपछि तरकारी उत्पादक किसान गुजाराको चिन्ताले पिरोलिएका हुन्। वैशाख लाग्ने बित्तिकै बढेको रापले उत्पादन दिने बेलाका तरकारीका लहरा र बोट सुक्दै गएकाले किसानको चिन्ता बढेको हो। पंगाहा 4 का किसान बहुरा महतोले खेतबारीमा भान्टा, परवल, घिरौला, चिंगनी, रामतोरिया, करेला, फर्सी र लौका लगायत तरकारी पानीको अभावमा सुकिरहेका बताउनुभयो। आकाशबाट पानी नपरेको र इनार धमाधम सुक्न थालेपछि सिंचाईको लागि कुनै उपाय नभएको उहाँको भनाइ छ। यसपालि हिउँदभर पानी नपरेकाले सिंचाईका लागि प्रयोग गरिने पानीका मुहान, खोल्सा खोल्सी, इनार र बोरिङ चाँडै सुकेका छन्। गएको चैतमा चिटपुट पानी परे पनि त्यसयता बढेको गर्मीले माटो सुकेको महत्वको भनाइ छ।
नेपाल विद्युत प्राधिकरणले रोल्पा सिमेन्टको उद्योगमा विद्युत कटौती गरेको छ। 8 करोड़ 44 लाख रुपियाँ बक्यौता नतिरेपछि आज दिउँसो 3 बजेदेखि उद्योगको विद्युत काटिएको प्राधिकरणको लुम्बिनी प्रदेश डिभिजनका प्रमुख हरि पाण्डेले उज्यालोलाई जानकारी दिनुभयो। उहाँले रोल्पा सिमेन्टले 2 वर्षदेखि बक्यौता नतिरेको पनि जानकारी दिनुभयो। पटक पटक ताकेता गर्दा पनि बक्यौता नतिरेकाले बाध्य भएर लाइन काटिएको पाण्डेले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पदभार ग्रहण गर्नुभएको छ। ढकालले आज टेकुमा रहेको महासंघको कार्यालयमा पदभार ग्रहण गर्नुभएको हो। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल आउँदो 2 वर्ष कार्यकालका लागि स्वतः अध्यक्ष हुनुभएको हो। नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालले कार्यकालमा 5 वटा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। चार तोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। हप्ताको पहिलो दिन शेयर बजार सामान्य घटेको छ। नेप्से आज 2.80 अंकले घटेर 1931.68 बिन्दुमा झरेको छ। होटल, बीमा र बैंक समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। 265 वटा कम्पनीका 30,56,000 किता शेयर 97 करोड़ 45 लाख रुपैयाँमा कारोबार भएका छन्। आज एकै दिन 700 भन्दा धेरै पर्यटक हवाई मार्गबाट लुक्ला पुगेका छन्। विमानको 34 वटा उडान र झण्डै 100 पटक भएका हेलिकप्टर उडान मार्फत 700 भन्दा धेरै पर्यटक लुक्ला विमानस्थलमा ओर्लिएका नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाले जनाएको छ। पाँचथरमा घुम्न आएका एक भारतीय पर्यटकको लडेर ज्यान गएको छ। याङबरक गाउँपालिकाको च्याङथापुमा भारतको सिक्किमका केशव गुरूङको भीरबाट लडेर ज्यान गएको पाँचथर प्रहरीले जानकारी दिएको छ। 5 जना भारतीय पर्यटकको टोली रातिको समयमा नेपाल भारत सिमाना चिवाभन्ज्याङबाट च्याङथापु आउँदै गर्दा गुरूङको भीरबाट लडेर ज्यान गएको हो। मेरो पनि भन्नु छ। प्रदूषण बढ़ेको बारे मेघराज राईले लेख्नु भएको छ। साना र पुराना सार्वजनिक गाड़ीलाई विस्थापित गरी ठूला बस चलाउन पर्यो। यसो भएमा प्रदूषणसँगै ट्राफिक जाम समेत कम हुनेछ। लुजा मनराज भण्डारीको प्रतिक्रिया छ। देशका धेरै वन जंगलमा डढेलो लागेको छ। धेरै जसो ठाउँमा मानवीय लापरवाहीकै कारण आगो लागिरहेको छ। आगलागी नियन्त्रणका लागि सम्बन्धित निकायले तुरुन्तै कदम चाल्नु पर्नेमा किन त्यसो हुन सकिरहेको छैन? नियामक निकायहरू मौन बसिदिँदा यस्ता घटना बढ्दै गएको छ।
देशैभरको हावा प्रदूषित छ भन्दै श्याम लौडारीले लेख्नु भएको छ। घर बाहिर निस्कने बित्तिकै आँखा पोल्ने समस्या छ। सुक्खा मौसम हुनाले डढेलो र आगलागीका घटना बढेका छन्। डढेलो वनमा मात्र होइन, मनमा र धनमा पनि लाग्न थालेको छ। यसको असर बिस्तारै देखिँदै जानेछ। लामो समयसम्म पनि मन्त्री परिषदले पूर्णता नपाएको भन्दै नवीन रियालले लेख्नु भएको छ। मन्त्री परिषदलाई पूर्णता दिन समेत यति लामो समय लगाउने सरकारसँग अरू कुराको के आशा गर्नु? केटाकेटीको खेल मैदान भन्दा पनि कम भएन नेपाली राजनीति। अनि बाँदरका कारण कतिपय ठाउँमा थाथलोबाटै मानिसको उठीपास लागेको रिपोर्ट बिहानको काया कैरनमा सुनेपछि टीका बस्नेतले भन्नुभएको छ। बाँदर आतंक अन्त्य गर्नु पर्यो सरकार। बाँदर आतंककै कारण यसरी गाउँ छोड्दै जाने हो भने बेरोजगारी झनै बढ्न गई देशको आर्थिक स्थिति थप बिग्रँदै जानेछ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। संयुक्त राष्ट्रसंघीय विश्व खाद्य कार्यक्रम WFP ले सुडानमा आफ्नो कार्यक्रम स्थगित गरेको छ। सुडानमा हिजोदेखि चलिरहेको दुई सेनाबीचको लडाईमा आफ्ना 3 जना कर्मचारीको ज्यान गएपछि WFP ले तत्कालका लागि सुडानमा आफ्ना सबै कार्यक्रम स्थगित गरेको बताएको बीबीसीले जनाएको छ। विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक सिन्डी म्याकेनले 3 जना कर्मचारीको ज्यान गएको र अरू 2 जना घाइते भएका जानकारी दिँदै सुरक्षाको ग्यारेन्टी नहुन्जेल आफ्ना कार्यक्रम रोकेको जानकारी गराउनु भएको हो। सुडानमा हिजोदेखि चलिरहेको लडाईमा परि अहिलेसम्म 56 जनाको ज्यान गएको छ। सेना र अर्धसैनिक बल RSF बीच भएको लडाईमा अरू 600 जना घाइते भएका बीबीसीले जनाएको छ। अहिले पनि लडाई चलिरहेको छ। राजधानी खार्तुम शहरको आकाश धुवाँले भरिएको छ। सुडानको सेनाले नागरिकलाई घरभित्रै बस्न आह्वान गरेको छ। सुडानको राजधानी खार्तुम र देशका अन्य ठाउँमा शुरू भएको लडाई देशको सैन्य नेतृत्वभित्रको विकृत शक्ति संघर्षको प्रत्यक्ष परिणाम हो। राजधानीका मुख्य रणनीतिक स्थानहरूमा अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्स RSF का सदस्य र देशका सैनिकहरू बीच झडपहरू भइरहेका छन्। खार्तुमका स्थानीय बासिन्दाले राजधानीमा इन्टरनेट सेवा बन्द भएको जनाएका छन्। र्यापिड सपोर्ट फोर्स RSF ले विमानस्थल र अन्य प्रमुख केन्द्रहरू नियन्त्रणमा लिएको बताएको छ, तर सेनाले त्यसलाई अस्वीकार गर्दै सैन्य जेटहरूले RSF को आधार क्षेत्रमा प्रहार गरिरहेको जनाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव सहित चीन, रूस, अमेरिका र साउदी अरेबियाले सुडानका नेता र उनका उपप्रमुख बीचको शक्ति संघर्षले निम्तिएको अहिलेको अवस्थालाई तत्काल अन्त्य गर्न आह्वान गरेका छन्। अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले एसीसी प्रिमियर कपका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। पर्सि मंगलबारदेखि हुने प्रतियोगिताका लागि क्यानले 14 सदस्यीय टोलीको घोषणा गरेको हो। प्रतियोगितामा नेपालले रोहित पौडेलको कप्तानीमा खेल्नेछ। टोलीमा पौडेलसँगै कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, आरिफ शेख, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, करण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रत्येश जीसी र ललित राजवंशी रहेका छन्। यस्तै अर्जुन साउद, सन्दीप जोरा, सूर्य तामाङ र किशोर महतोलाई रिजर्भ खेलाड़ीमा राखिएको छ। 10 टोली सहभागी एसीसी प्रिमियर प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछन्। समूह ए मा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरब रहेका छन्। समूह बी मा UAE, हङकङ, कुवेत, सिंगापुर र बहराइन छन्। नेपालले 3 खेल कीर्तिपुर मैदानमा र एउटा खेल मुलपानीमा खेल्नेछ। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्दै शुरूआत गर्नेछ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा संकटा क्लबले सशस्त्र प्रहरीको APF क्लबलाई 1-0 गोलले हराएको छ। च्यासल मैदानमा भएको खेलमा संकटाका लागि जुनियर ओनगुइनेले गोल गरे। APF र संकटा दुवै क्लबको जर्सीको रंग मिलेपछि आजको खेल आधा घण्टापछि शुरू भएको थियो। यस्तै आजको खेलमा 3 जना खेलाड़ीले रातो कार्ड पनि पाएका छन्। संकटा 15 अंकसहित चौथो स्थानमा र APF 11 अंकसहित 9औं स्थानमा छ। आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लब र सातदोबाटो युथ क्लबले गोल रहित बराबरी खेलेका छन्। सातदोबाटोको 17 अंकसहित दोस्रो स्थानमा र पुलिस 5 अंकसहित पुछारबाट दोस्रो स्थानमा रहेको छ। र इण्डियन प्रिमियर लीग IPL क्रिकेटमा मुम्बई इण्डियन्सले कोलकाता नाइट राइडर्सलाई 5 विकेटले हराएको छ। वाङखडे मैदानमा कोलकाताले दिएको 185 रनको लक्ष्य मुम्बईले 17 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटायो। उसका लागि ईशन किशनले सर्वाधिक 58 रन बनाए। कोलकाताका सुयश शर्माले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको कोलकाताको लागि वेंकटेश यरले
अय्यरले शतक प्रहार गरे। 5 खेलमा 4 अंक सहित कोलकाता 5औं स्थानमा र समान अंक रहेको मुम्बई 8औं स्थानमा छ। अहिले गुजरात टाइटन्स र राजस्थान रोयल्सले खेलिरहेका छन्। अहमदाबादमा टस हारेर पहिले ब्याटिङ थालेको गुजरातले ताजा अवस्थामा 8 ओभर 4 बलको खेल सकिँदा 2 विकेट गुमाएर 76 रन बनाएको छ। अंक तालिकामा राजस्थान शीर्ष र गुजरात तेस्रो स्थानमा छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक पौडेल सहित 9 जना विरूद्ध 2 अर्ब 69 करोड़ बिगो माग सहित भ्रष्टाचारको मुद्दा दायर। उपकरण किन्दा अनियमितता गरेको आरोप। परराष्ट्र मन्त्री एनपी साउदद्वारा पदभार ग्रहण। प्रधानमन्त्रीको भारत भ्रमणको तयारी शुरू गरिहाल्ने भनाई। मन्त्री परिषद अझै अपूर्ण। 5वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डलाई। आजदेखि देशभर विद्यार्थी भर्ना अभियान सञ्चालन। विद्यार्थीले भर्ना भएकै दिन नयाँ पाठ्य पुस्तक पाउने सरकारको दावी। अभियान सफल बनाउन पालिकालाई थप जिम्मेवार बन्न आग्रह। आफ्ना 3 जना कर्मचारीको ज्यान गएपछि विश्व खाद्य कार्यक्रमले सुडानमा आफ्ना सबै कार्यक्रम रोक्यो। 2 सैन्य जेनरल बीचको द्वन्द्वले चर्किएको लडाईँमा 56 जनाले ज्यान गुमाए। 600 भन्दा धेरै घाइते थिए। र ए डिभिजन लीग फुटबलमा संकटाले एपीएफलाई हरायो। पुलिस र सातो बाटोको खेल बराबरीमा। एसीसी प्रिमियर कप क्रिकेटका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।